नमस्कार। एकता शान्ति र संस्कार तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Tasty FE500, FE500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। वर्तमान सरकार देशका लागि निष्प्राण र हानिकारक दुवै भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। अर्थमन्त्री शर्माको राजीनामा त्यसैको दृष्टान्त भएको जिकिर। शोधनान्तर घाटा 2 खर्ब 69 अर्ब रुपैयाँ नाघ्यो। विदेशी मुद्रा सञ्चित भने घट्दो, वैदेशिक लगानी भने बढ्यो। 11 महिनामा 9 खर्ब 4 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिँदा विदेश जानेको संख्या बढेको बढी। चीनद्वारा अमेरिकालाई क्युबामाथिको प्रतिबन्ध हटाउन आग्रह। सामाजिक स्थायित्व कायम गर्न गरेको प्रयासलाई दृढतापूर्वक समर्थन गर्ने। र अस्ट्रेलियासँगको दोस्रो टेस्टमा श्रीलङ्का 1 इनिङ्स र 39 रनले विजयी। जयसूर्या एक्लैले लिए 12 विकेट। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई बोकिरहन नसकिने टिप्पणी गर्नुभएको छ। वर्तमान सरकार देशका लागि निष्प्राण र हानिकारक दुवै भएकाले यसलाई बोकेर हिँड्न नसकिने अध्यक्ष ओलीको तर्क थियो। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै उहाँले सरकार चलेन, काम लागेन भन्ने स्पष्ट भइसकेको भन्दै यसलाई बोकिरहन उपयुक्त नहुने बताउनुभयो। सरकार र सत्तारूढ गठबन्धन देशका लागि मृत भइसकेकाले यसलाई कायम राखेर गए देशमा हैजा फैलिने ओलीको भनाइ थियो। अध्यक्ष ओलीले सरकारका सबै अङ्ग झर्न लागेको र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा त्यसैको दृष्टान्त भएको जिकिर समेत गर्नुभएको छ। उहाँले देश संघीय संसद र प्रदेशसभाको चुनावमा प्रवेश गरिसकेकाले पनि परमादेशी वर्तमान सरकारको कुनै औचित्य नभएको दोहोर्याउनु भएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टीले चाहेको भए सत्तारूढ गठबन्धन उहिल्यै टुटिसकेको हुने दाबी समेत गर्नुभयो। उहाँले गठबन्धनलाई नक्कली बिहेको संज्ञा दिँदै त्यसो गरेर साँचो डिभोर्स गर्ने पक्षमा आफ्नो पार्टी नरहेको टिप्पणी गर्नुभएको छ। सत्तारूढ नेपाली कांग्रेस पार्टीको केन्द्रीय समिति बैठकमा थप भातृ तथा शुभेच्छुक संगठन निर्माण गर्ने प्रस्ताव गरिएको छ। सोमबार सुरु भएको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा भातृ तथा शुभेच्छुक संगठनहरूलाई गति दिनका लागि थप संगठन निर्माण गर्ने प्रस्ताव पेश भएको हो। बैठकमा थप भातृ तथा शुभेच्छुक संगठन निर्माणको प्रस्ताव पेश भएको नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले बताउनुभयो। त्यसैगरी बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा हुने र आगामी दिनमा निर्वाचन केन्द्रित भएर पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल हुने उहाँले बताउनु भएको छ। प्रवक्ता महतले सोमबारको बैठकमा गत स्थानीय तह निर्वाचन परिचालन समितिले गरेको काम र प्रचार प्रसार समितिले गरेको कामको प्रतिवेदन पेश भएको जानकारी दिनुभयो।
यस्तै प्रवक्ता महतले पार्टीको सम्पूर्ण भातृ संगठनहरू पूर्ण रूपमा क्रियाशील र गतिशील हुने बताउनु भएको छ। उहाँले नेपाली कांग्रेस नेतृत्वको सरकारले जनताप्रति समर्पित हुँदै जनताका तत्कालीन आवश्यकताहरूलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने बताउनुभयो। उहाँले पार्टी केन्द्रीय समितिको बैठक केही दिनसम्म चल्ने जानकारी दिनुभएको छ। समसामयिक राजनीतिक विषयवस्तुहरूको सन्दर्भमा पार्टीका केन्द्रीय सदस्यहरूले धारणा राख्ने र समग्रमा केन्द्रीय समितिले धारणा बनाउने पनि उहाँले उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय समितिको बैठकका लागि केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका नेता कोइरालाले सरकारले राष्ट्रिय सभामा दर्ता गराएको संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने बताउनु भएको हो। उहाँले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याउँदा पनि गलत प्रक्रिया भयो भनेर विरोध गरेको भन्दै सो विधेयक लैजान नहुने बताउनुभयो। त्यस्तै उहाँले नागरिकता सम्बन्धी विधेयकमा राजनीति गर्नु नहुने बताउनु भएको छ। सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिएर जन्मसिद्धका सन्तानलाई नागरिकता दिनुपर्ने उहाँको भनाइ थियो। डाक्टर कोइरालाले नागरिकता सम्बन्धी विधेयकको छिटोभन्दा छिटो निक्रियोल गर्न जरुरी रहेको पनि बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको दोस्रो बैठकले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पारित गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले राष्ट्रिय सभाको सन्देश सहितको विधेयक पारित गरियोस् भन्ने प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। यो विधेयकमाथि बैठकमा छलफल भई उठेका प्रश्नको कानून मन्त्री कोइरालाले जवाफ दिएपछि विधेयक पारित गरिएको थियो। यस्तै प्रतिनिधि सभा सदस्य लीलादेवी सिटौलाले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने बताउनु भएको छ। बैठकमा बोल्दै सांसद सिटौलाले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले स्थानीय तहलाई प्रदेशको मातहतमा राख्नुपर्ने बताउनुभयो। सांसद सिटौलाले संघ र प्रदेशको सांसद संख्या घटाएर सानो बनाउनुपर्ने र पूर्ण समानुपातिक बनाउनुपर्ने बताउनु भएको छ। यस्तै प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयले तयार गरेको पुनर्संरचनाको योजनालाई कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले प्राध्यापक र सहप्राध्यापकको अन्तर्वार्ता 1 वर्षदेखि रोकिएको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य शक्तिबहादुर बस्नेतले देशभर शिक्षकहरूको दरबन्दी मिलान गर्नुपर्ने बताउनु भएको छ। उहाँले प्राथमिक आधारभूत र माध्यमिक विद्यालयहरूको पूर्वाधारका लागि निश्चित मापदण्ड बनाउन र मापदण्डको आधारमा पूर्वाधार निर्माणको लागि आवश्यक बजेट विनियोजन गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर शिवमाया तुम्बा हम्फेले संवैधानिक परिषद सम्बन्धी विधेयक सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको भए पनि राष्ट्रिय सभामा दर्ता भएकोमा एमालेको गम्भीर आपत्ति रहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले चिनिया राष्ट्रपति एवं पार्टीका महासचिव सी जनपेङले घोषणा गरेको चीन सरकार दक्षिण सहयोग सहायता कोषले नेपालको विकासमा सहयोग पुग्ने बताउनु भएको छ। दक्षिण सहयोग सहायता कोष स्थापना गर्ने घोषणा गरिसकिएको उल्लेख गर्दै उहाँले यस कोषले नेपाल सहितका मुलुकलाई विकासको क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुग्ने बताउनु भएको हो। सोमबार काठमाडौँको बसन्तपुरमा आयोजित नेपाल स्माइलिङ चिल्ड्रेन प्रोजेक्टको उद्घाटन गर्दै विदेश विभाग प्रमुख लिउले बालबालिकाहरू खुसी भए मात्रै स्वस्थ रहन सक्ने उल्लेख गर्दै राम्रो अध्ययनका लागि बालबालिका स्वस्थ र खुसी हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले आजका बालबालिका नै भविष्यका नेपाल र चीनका मित्रताका परिपूरक भएको उल्लेख गर्नुभयो। प्रमुख लिउले चिनिया कम्युनिस्ट पार्टीले नेपाल र चीन दुई मुलुक बीचको सामाजिक संगठनमा धेरै सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले नेपाल चीन बीच अन्तर्देशीय क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गरी स्वच्छ ऊर्जा व्यापारमा सहकार्य हुने विश्वास राखेको बताउनुभयो। उहाँले लामो समयदेखि चीनले नेपाललाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको उल्लेख गर्दै चीनले आर्थिक तथा प्राविधिक सहयोगबाट नेपालको भौतिक पूर्वाधारको विकास, स्वास्थ्य, शिक्षा, जलस्रोत र खेलकुदमा सहयोग गरिरहेको स्पष्ट पार्नुभयो। देशमा शोधनान्तर घाटा झनै बढेको छ। चालु आर्थिक वर्षको 11 महिनामा शोधनान्तर स्थिति 2 खर्ब 69 अर्ब 81 करोड रुपैयाँले घाटामा रहेको छ।
नेपाल राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको जेठमा शोधनान्तर स्थिति 15 करोड रुपियाँले मात्रै घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको जेठमा 14 करोड 8 लाखले घाटामा रहेको शोधनान्तर स्थिति यो आर्थिक वर्षको 11 महिनामा 2 अर्ब 26 करोड डलरले घाटामा रहेको छ। यस्तै कुल विदेशी विनिमय सञ्चित पनि घट्दो क्रममा नै रहेको छ। गएको वर्षको जेठ महिनामा 12 अर्ब 44 करोड डलर रहेकोमा यो वर्षको जेठ महिनामा 9 अर्ब 45 करोड डलरमा झरेको छ। 11 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 5.5 महिनाको वस्तु आयात 6.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिएको छ। यस्तै चालु आर्थिक वर्षको 11 महिनामा चालु खाता 5 खर्ब 95 अर्ब 73 करोड रुपियाँले घाटामा रहेको छ। अघिल्लो वर्षको 11 महिनामा चालु खाता जम्मा 2 खर्ब 98 अर्ब 11 करोडले घाटामा रहेको थियो। यस्तै 11 महिनामा प्रत्यक्ष वैदेशिक लगानी 7.1% बढेर 17 अर्ब 35 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको 11 महिनामा प्रत्यक्ष वैदेशिक लगानी 16 अर्ब 20 करोड रुपियाँ रहेको थियो। यसैबीच चालु आर्थिक वर्षको 11 महिनामा 9 खर्ब 4 अर्ब रुपियाँ विप्रेषण अर्थात् रेमिट्यान्स भित्रिएको छ। गएको साउनदेखि जेठसम्म 9 खर्ब 4 अर्ब 18 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। यो अघिल्लो आर्थिक वर्षको 11 महिनाको तुलनामा 3.8% धेरै हो। तर रेमिट्यान्सको वृद्धि दर भने कम भएको छ। अघिल्लो वर्षको 11 महिनामा रेमिट्यान्स 12.6%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स 1.5%ले वृद्धि भई 7 अर्ब 51 करोड डलर पुगेको छ। यस्तै 11 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या उल्लेख्य रूपमा वृद्धि भई 3,13,367 जना पुगेको छ। अघिल्लो वर्षको 11 महिनामा यस्तो संख्या 68%ले घटेको थियो। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा J Steel FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty. वर्तमान सरकार देशका लागि निष्प्राण र हानिकारक दुवै भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा त्यसैको दृष्टान्त भएको जिकिर। शोधनान्तर घाटा 2 खर्ब 69 अर्ब रुपियाँ नाग्यो। विदेशी मुद्रा सञ्चित भने घट्दो। वैदेशिक लगानी भने बढ्यो। 11 महिनामा 9 खर्ब 4 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिँदा विदेश जाने बढेको बढे। चीनद्वारा अमेरिकालाई क्युबामाथिको प्रतिबन्ध हटाउन आग्रह। सामाजिक स्थायित्व कायम गर्न गरेको प्रयासलाई दृढतापूर्वक समर्थन गर्ने। र अस्ट्रेलियासँगको दोस्रो टेस्टमा श्रीलङ्का 1 इनिङ्स र 39 रनले विजयी। जयसूर्य एक्लैको 12 विकेट। मेरो हिरो कति प्यारो
अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कृषि ज्ञान केन्द्र चितवनले गहुँको बिउ उत्पादन गरेका किसानलाई अनुदान रकम प्रदान गरेको छ। भरतपुर महानगरपालिका 14 पटिहानीमा रहेको उन्नत बीज वृद्धि कृषक समूहमा आबद्ध 428 जना किसानलाई अनुदान रकम वितरण गरेको हो। कृषि ज्ञान केन्द्र चितवनका प्रमुख युवराज पाण्डेका अनुसार गहुँको बिउ उत्पादन गर्ने किसानलाई अनुदान स्वरूप 22,09,623 रुपैयाँ प्रदान गरिएको हो। प्रति केजी 5 रुपैयाँका दरले अनुदान रकम वितरण गरिएको हो। त्यहाँका किसानले यस वर्ष 425 मेट्रिक टन गहुँको बिउ उत्पादन गरेका थिए। एकजना किसानले 10,000 देखि 40,000 रुपैयाँसम्म अनुदान रकम पाएको उन्नत बीज वृद्धि कृषक समूहका अध्यक्ष उमानाथ पौडेलले जानकारी दिनुभयो। संस्थाले धानमा पनि प्रत्येक वर्ष 5 लाख रुपैयाँ अनुदान दिँदै आएको छ। उन्नत जातको बिउ उत्पादन गरेर गहुँको उत्पादकत्व वृद्धि गर्ने लक्ष्य प्रदेश सरकारको थियो। चितवनमा यस आर्थिक वर्षमा गहुँको बिउका लागि 42 लाख रुपैयाँ अनुदान रकम आएको कृषि ज्ञान केन्द्रका योजना शाखा अधिकृत उमराज अर्यालले बताउनु भएको छ। यस वर्ष 3वटा संस्थाले गहुँमा अनुदान पाएका छन्। कार्यक्रममा बोल्दै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले दूध किसानलाई जस्तै उन्नत बिउ उत्पादन गर्ने किसानलाई पनि प्रोत्साहन गर्ने खालका कार्यक्रम ल्याउने बताउनु भएको छ। उहाँले पश्चिम चितवनमा सिँचाइको सुविधा पुगेकाले बिउ उत्पादनमा किसानहरूले जोड दिनुपर्ने धारणा राख्नुभयो। कालिका समाचारमा अब अर्थ समाचार। साताको पहिलो कारोबारको दिन सोमबार नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। आइतबार सार्वजनिक बिदा परेकाले नेप्से कारोबार भएको थिएन। सोमबार भएको कारोबारमा नेप्से परिसूचक 77.01 अङ्कले घटेर 1915.61 बिन्दुमा झरेको छ। यस्तै सेन्सेटिभ इन्डेक्स 13.03 अङ्कले घटेको छ भने लोट इन्डेक्स 5.56 अङ्क र सेन्सेटिभ लोट इन्डेक्स 5.09 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 227 कम्पनीको 63,13,641 किता सेयर 2,32,56,41,022 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेप्सेका 13वटै उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा सबैभन्दा बढी व्यापार उपसमूहको 5.78%ले घटेको छ। त्यस्तै फाइनान्स उपसमूहको परिसूचक 5.73 अङ्कले गिरावट आएको छ भने लघु जलविद्युत उपसमूहको पनि 5.19% गिरावट आएको छ। बाँकी अन्य उपसमूहको सेयर मूल्य 4% गिरावट आएको छ। सोमबार कारोबारमा आएको ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले सोमबार संयुक्त राज्य अमेरिकालाई क्युबामाथिको एकपक्षीय प्रतिबन्ध पूर्ण रूपमा हटाउन आग्रह गर्नुभएको छ। अमेरिकी विदेश मन्त्रालयले जुलाई 9 मा 28 क्युबाली अधिकारीहरूमाथि भिसा प्रतिबन्धको घोषणा गरेको बारे सोधिएको प्रश्नको जवाफ दिने क्रममा प्रवक्ता वाङ वेनविनले सो टिप्पणी गर्नुभएको हो। वाङले दैनिक समाचार ब्रिफिङमा चीनले क्युबाली सरकार र त्यहाँका जनताले सामाजिक स्थायित्व कायम गर्न गरेको प्रयासलाई दृढतापूर्वक समर्थन गर्ने पनि बताउनु भएको छ। संयुक्त राज्य अमेरिकाले क्युबाली अधिकारीहरू विरुद्ध लगाएको एकतर्फी प्रतिबन्धहरू जसको अन्तर्राष्ट्रिय कानुनमा कुनै आधार छैन, त्यो विशिष्ट जबरजस्ती कूटनीति हो
उहाँको टिप्पणी छ। लगातार 29 पटक संयुक्त राष्ट्र सङ्घको महासभाले संयुक्त राज्य अमेरिकालाई आर्थिक, व्यापारिक र वित्तीय नाकाबन्दी अन्त्य गर्न माग गर्दै प्रस्तावहरू पारित गरेको छ। हामी संयुक्त राज्य अमेरिकालाई अन्तर्राष्ट्रिय समुदायबाट न्यायको लागि आह्वान गर्न, संयुक्त राष्ट्र सङ्घको बडापत्रको उद्देश्य र सिद्धान्तहरूको परिकल्पना गर्न र क्युबा विरुद्ध एकपक्षीय रूपमा लगाइएको प्रतिबन्धहरू पूर्ण रूपमा हटाउन आग्रह गर्दछौँ, वाङले भन्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। अस्ट्रेलियासँगको दोस्रो टेस्ट क्रिकेटमा श्रीलङ्का 1 इनिङ्स र 39 रनले विजय भएको छ। पहिलो पारीमा 181 रनले पछि परेको अस्ट्रेलिया दोस्रो दिनको खाना समयपछि 151 रनमा अल आउट भएपछि घरेलु टोली श्रीलङ्का 1 इनिङ्स र 39 रनले विजयी भएको हो। अस्ट्रेलियाका लागि मार्नुस लाबुसेनले सर्वाधिक 32 रन बनाए। बलिङतर्फ श्रीलङ्काका प्रभात जयसूर्यले 6 विकेट लिए। उनले पहिलो पारीमा पनि 6 विकेट लिएका थिए। यस्तै पहिलो पारीमा श्रीलङ्का दिनेश चण्डीमालले दोहोरो शतक बनाए। उनी 206 रनमा नट आउट रहे। जितसँगै 2 खेलको श्रृङ्खला 1-1 को बराबरीमा सकिएको छ। पहिलो टेस्टमा अस्ट्रेलिया 10 विकेटले विजयी भएको थियो। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Steel FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। वर्तमान सरकार देशका लागि निष्प्राण र हानिकारक दुवै भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। अर्थमन्त्री शर्माको राजीनामा त्यसैको दृष्टान्त भएको जिकिर। शोधनान्तर घाटा 2 खर्ब 69 अर्ब रुपियाँ नाघ्यो। विदेशी मुद्रा सञ्चित पनि घट्दो। 11 महिनामा 9 खर्ब 4 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिँदा विदेश जाने बढेको बढे। चीनद्वारा अमेरिकालाई क्युबामाथिको प्रतिबन्ध हटाउन आग्रह। सामाजिक स्थायित्व कायम गर्न गरेको प्रयासलाई दृढतापूर्वक समर्थन गर्ने। र अस्ट्रेलियासँगको दोस्रो टेस्टमा श्रीलङ्का 1 इनिङ्स र 39 रनले विजयी। जयसूर्य एक्लैको 12 विकेट। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणा भाट बिदा हुन्छु। नमस्कार।